27 वटा मोटरसाइकल छन्, जेनरली हिसाब गर्नुस् न, एउटा मोटरसाइकलको 2 लाख 3 लाख सम्मका मोटरसाइकलहरु पनि छन्, त्यही हिसाबले हिसाब गर्नुस् न, अन्दाजै 2 लाखकै हिसाब गरे भने 27 दिन 54 भने 60-70 लाखको मोटरसाइकल हुन सक्छ। जस्तो 2 वर्षसम्म पछिसम्म पनि मोटरसाइकल भेटिएको अनि एकै दिनमा भेटिएको सम्मानको कुरो आयो हो, तपाईँहरूको यो प्रक्रिया चाहिँ के हुन्छ मोटरसाइकल खोज्ने? यस्तो छ, अब यसमा चाहिँ नि फर्मुला केही पनि छैन, होइन, ए एक र दुई दुई जोड्दा तिन हुने भन्ने जस्तो फर्मुला केही छैन। यो मोटरसाइकल चाहिँ फेला पर्ने हामीले विविध एक्टिभिटीहरू गरेका हुन्छौँ, त्यो ती एक्टिभिटी मध्येमा चाहिँ कुन एक्टिभिटीले को कारणले मोटरसाइकल फेला परिन्छ त्यो अनुसारको चाहिँ हुन्छ, ठ्याक्कै यही भन्ने छैन। अब जस्तै हामीले एक दुईवटा म भनि पनि दिन्छु, अब सबै नभनौँला पनि होइन, हामीले जेनरली हाम्रो चेकिङहरू हुन्छ, चेकिङमा ब्लुबुक नभएका मोटरसाइकल सबै हामीले होल्ड गर्छौँ, जसको ब्लुबुक छैन सबै होल्ड गर्छौँ, एउटा सम्भावना त्यो रहन्छ। अर्को हामी त्यस्ता सम्भा शङ्कास्पद ठाउँहरूको निगरानी गर्छौँ, एउटा चाहिँ नि एउटा कुनै चाहिँ ठाउँमा चोरसहित फेला पऱ्यो भने त्यो चोरबाट त्यसलाई फलो गर्दै जान्छु, फेरि त्यसलाई त्यसले अर्कोलाई देखाउने, अर्कोले अर्कोलाई देखाउने, अर्कोले उसले गरेका क्रियाकलापहरू देखाउने, यस्ता यस्ता विभिन्न एक्टिभिटी 10-15 क्रियाकलाप गर्नुपर्छ, त्यसमध्येबाट कुनबाट चाहिँ फेला पर्छ त्यो अनुसारको हुन्छ, तर एउटै कुराले होइन धेरै एक्टिभिटीले फेला पर्छ। जस्तो यहाँले सबैभन्दा धेरै क्वेसन उठेको कुरा चाहिँ के भयो भने, मेरो मोटरसाइकल कोही चढिरहेको थियो, त्यही अवस्थामा ट्राफिकले भेट्टायो, हाम्रो मोटरसाइकल दियो, त्यो खुसीको कुरा छ, तर हामीले हाम्रो मोटरसाइकल हाम्रो सम्पत्ति चोर्ने मान्छे नि त चिन्न पाउनु पऱ्यो, ट्राफिक प्रहरीले अभियुक्तहरूलाई चाहिँ किन सार्वजनिक गर्दैन? होइन, यो यो यस्तो छ, हामीले अहिले यहाँ 27 मोटरसाइकल ल्यायौँ होइन, यो बाहेक नि 8-9 चोर र 7 चाहिँ नि 7 मोटरसाइकलको 8 चोर चाहिँ अलरेडी हामीले मुद्दा पेस गरेका छौँ, जसको चोरसहित फेला पर्छ त्यहाँ हामीले यहाँ ल्याउँदै ल्याउँदैनौँ, किन मुद्दामा जानु पऱ्यो, अदालत जानु पऱ्यो, उनीहरू मुद्दा प्रक्रियामा गइसकेका हुन्छन्, यो चाहिँ चोर फेला बिना फेला परेको हो। मैले भने नि हामीले गर्ने विभिन्न एक्टिभिटी मध्येमा कुनै एक्टिभिटीमा चोर फेला पर्छ, कुनैमा फेला नपर्न सक्छ। तपाईँलाई एक्जाम्पल दिन्छु म, जस्तै मैले अहिले चेकिङको कुरा गरेँ है, म यहाँ चेक गर्नु पर्छ, हाम्रो ट्राफिक परेको यहाँ चेक गर्नु पर्छ, मोटरसाइकल आयो, मोटरसाइकल चेक गर्यो, मोटरसाइकल ब्लुबुक छैन, ब्लुबुक नभइकन हामीले हामीसँग त्यस्तो चाहिँ नि डिजिटल सिस्टम छैन, अहिले यो मोटरसाइकल कसको होइन भने थाहा पाउनु सक्ने सिस्टम छैन, मोटरसाइकल ब्लुबुक नभएको मान्छेको मोटरसाइकल हामी यहाँ लिएर आउँछौँ, त्यसपछि त्यो मान्छेलाई चाहिँ कहाँ जान्छ, त्यो मान्छे घर जान्छ, म ब्लुबुक लिएर आउँछु भनेर, हामी कहाँ जान्छौँ, यातायात व्यवस्था कार्यालयमा जान्छौँ, ऊ लिन नआएपछि यातायात व्यवस्था कार्यालयमा गएर ढड्डा पल्टाएर हेरिसकेपछि बल्ल यो त यसको होइन, यो फलानु मान्छे रहेछ भन्ने थाहा हुन्छ, तबसम्म ऊ आउनेवाला छैन, ऊ त आउँदैन। त्यस्ता त दिनभरिमा हजारौँ मोटरसाइकल हामी त्यस्तो गर्छौँ, हजार मान्छेलाई ल्याएर चाहिँ राखेर जसको ब्लुबुक छैन त्यसलाई ल्याएर थुनेर भेरिफाई गरेर मात्रै छोड्ने सिस्टम त हामीसँग छैन। त्यो भएर हाम्रो चेकिङद्वारा प्राप्त भएका मोटरसाइकलहरूमा चोर फेला पर्दैनन्, किनभने उनीहरू अलरेडी गइसकेका हुन्छ। अब आउनु पऱ्यो त्यस्तो समय जहाँ चाहिँ ट्राफिक प्रहरीसँग यस्तो इक्विपमेन्ट हुनु पऱ्यो, ट्याक्क चाहिँ मोटरसाइकल नम्बर प्लेटमा लाउँदाखेरि यसको सबै चाहिँ नि सबै हेर्न आउने सिस्टम, डिजिटल सिस्टम त्यस्तो आएछ भने त्यो दिन मोटरसाइकललाई चोर सबै फेला पर्छन्। तर यी चाहिँ चोरै फेला पर्दैन भन्ने चाहिँ होइन, मैले अघि भने तपाईँ 7 चोर अलरेडी मुद्दामा पनि गएका छन्, अरू अरू क्रियाकलापमा फेला पर्ने पनि चोर र मोटरसाइकल दुइटै फेला परेका छन्। हामी डिजिटली जान प्रयास गरिरहेछौँ, हामीले त्यस्तो समय आओस्, हामीसँग पनि त्यस्तो मेसिन होस् चला, यसो ट्याक्क चाहिँ गाडीमा लाउँदाखेरि हामीले त्यसको चाहिँ त्यो मान्छेको गाडी धनीको सबै थाहा पाउन सक्ने चाहिँ समय डिजिटली आउला, अहिले हामीसँग त्यो डिजिटली उसमा गइसकेको अवस्था छैन, त्यो भएकाले फेला पर्दैन। अब त्यो मात्रै होइन, फेरि यो त एउटा उदाहरण दिएको मैले, क्या योभन्दा बाहेक कस्तो धेरै मैले भने 12-13 तरिकाले चाहिँ मोटरसाइकल फेला पर्छ, कसैलाई त्यतिकै छोडेर फ्याँकेका मोटरसाइकल फेला परिरहेका हुन्छन्, कसैले व्यवहारिस अवस्थामा छोडेका मोटरसाइकल पनि फेला परेका हुन्छन्, कसैले खोज्ने क्रममा एउटा चोर फेला पर्छ चाहिँ त्यो त्यसमा मार्फत 4 मोटरसाइकल पनि फेला पर्छ, त्यसलाई एउटा मोटरसाइकललाई मुद्दामा जान्छ, 3 मोटरसाइकल यता बुझाइन्छ। यी विविध क्रियाकलापले गर्दा तपाईँले अघि भनेको त एउटा मात्रै हो, त्यो त्यस्ता अनेक क्रियाकलापले गर्दाखेरि सबै मोटरसाइकललाई चोर हुन्छन् भन्ने छैन, क्या एउटै चोरका चाहिँ 5 मोटरसाइकल पनि हुनसक्छ। अनि मैले सोध्न खोजेको चाहिँ के भने, ट्राफिक प्रहरीले मोटरसाइकल भेट्छ, ल्याउँछ, दिन्छ, होइन, सवारी धनी लिन आउनुहुन्छ भने यो प्रक्रिया चाहिँ कहिलेसम्म चलाउने त, ट्राफिकले यसको लागि गर्ने कि सर्वसाधारणले गर्ने कि त? यसो अब यो चाहिँ कुनै पनि चाहिँ जनताको सम्पत्ति चोरी भएपछि त्यसलाई खोजेर ल्याएर दिनाउने दायित्व त हाम्रो भइहाल्यो, तर तपाईँले भने चाहिँ सँगसँगै हामीले चाहिँ चोरी नै नहुन दिने उपायहरू पनि अप्नाउनुपर्छ, कहाँबाट कस्ता ठाउँबाट चोरी हुन्छ त्यसमा अब चोरी हुन नदिने उपायहरू हुनसक्छ नि, सिसी क्यामेरा त्यस्तामा लगाइदिने हो कि, त्यस्तामा निगरानी बढाउने हो कि, यी चाहिँ उपाय चोरी हुन नदिने ट्राफिक प्रहरीले गर्ने उपाय भयो होइन, रेगुलर चाहिँ वाच गरेर बस्ने त्यस ठाउँमा। अब जनताको त जस्तै सवारी धनीकै तर्फबाट पनि आफ्नो मोटरसाइकल जहाँ पायो त्यहाँ नछोडिदिने, आफ्नो मोटरसाइकललाई सुरक्षित ठाउँमा मात्रै पार्किङ गर्ने, आफ्नो मोटरसाइकलमा लकहरूको व्यवस्था गर्ने,
मोटरसाइकल राखेको ठाउँ सुरक्षित छ कि छैन हेर्ने, यी चाहिँ नै सवारी ध्वनिको तर्फबाट गर्नु पऱ्यो। ट्राफिक प्रहरीले पनि ती अहिले मैले भनेको क्रियाकलाप गर्नु पऱ्यो। यसले गर्दा के हुन्छ भनेदेखि चोरी नै नहुने चाहिने हुन्छ। हाम्रो मेन त चोरी नै हुन नदिनेमा लाग्नुपर्छ। त्यति गर्दा गर्दा पनि चोरी भयो भने त खोजेर ल्याएर दिनु त हाम्रो दायित्व हो, हामी त्यसमा त लागि नै रहन्छौँ निरन्तर। तपाईँहरूको सर्भिसमा अथवा तपाईँको अनुभवले कुनै एउटा पार्टिकुलर कम्पनी अथवा कुनै एउटा पार्टिकुलर मोडल त्यस्तो बाइक चाहिँ धेरै चोरको निशाना पर्ने भन्ने केही छ? चोरमा अहिले चोरले सबै नयाँ मोडल सबै चोरी गर्छन्, तर स्पेसली चाहिँ अहिले हामीले चोरी भएको निवेदन आएको आधारमा हेर्ने भयो भने पल्सरलाई चाहिँ अलिक बढी फोकस गरेको देखिन्छ। तर बाइक चाहिँ अरू पनि सबै बाइक चोरी हुन्छ, अलिकति बढी पल्सर हो, चोरी चाहिँ सबै भइरहेको देखिन्छ। Thank you.